नमस्कार, एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपालमा फैलिँदै गएको, मौलाउँदै गएको भ्रष्टाचार र बडा दुःख लाग्दो कुरो चाहिँ त्यो नियन्त्रणको दिशामा गइरहेको छैन र त्यो अझ फैलाउँदो क्रममा रहेको छ। प्रश्नहरू सञ्चार माध्यममा उठिरहेका छन्, प्रश्न संसदमा उठिरहेको छ। विभिन्न सङ्घ संस्थाहरूले त्यसबारेमा कुराहरू गरिरहेका छन्। कतिपय नेताहरू, पूर्व प्रधानमन्त्रीहरू स्वयंले बाहिर सार्वजनिक रूपमा फलानुले यति भ्रष्टाचार गरेको छ भनेर किटेर बोल्न थालेका छन्। यसरी भ्रष्टाचारको बारेमा अब मुखै खोलेर मानिसहरू बोल्न थालेका छन्। हिजो मूल मुद्दा राज्य सत्ता परिवर्तनको कुरा थियो, राज्यको पुनर्संरचनाको कुरा थियो, समावेशिताको कुरा रहेको थियो। तर आज सबैभन्दा ठुलो समस्या हामी कहाँ भ्रष्टाचार भएको छ। संसारमा कयौं त्यस्ता राष्ट्रहरू छन् जहाँ भ्रष्टाचारको कारणले राज्य सत्ता नै परिवर्तन भएका छन्। खास गरी अफ्रिकन मुलुकहरूमा यस्तो कुराहरू देखिन्छ। दक्षिण कोरियामा पनि ब्लू हाउसबाट राष्ट्रपतिलाई जेलले लिएर गएको पछिल्लो उदाहरण छँदै छ। तर हामी कहाँ यस्ता मुद्दाहरू उठ्ने, चर्चा पनि चल्ने अनि सुनवाई चाहिँ नहुने के कारणले त? जब सुनवाई हुँदैन, राज्यका निकायहरूले त्यस अनुसारको भूमिका निर्वाह गर्दैनन् भनेदेखि यस्ता मुद्दाहरू उठ्नुको के मतलब, यस्ता मुद्दाहरूमा बहस हुनुको के मतलब, किन सुनवाई हुँदैन त? यो लोकतान्त्रिक परिपाटीमा जवाफदेहीपन एउटा महत्त्वपूर्ण अङ्ग हो, तर त्यो काम किन भइरहेको छैन? आजको अङ्कमा हामी मूलतः विषयमा बढी केन्द्रित हुनेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ खेमराज रेग्मी, उहाँ पूर्व प्रशासक र ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको वर्तमान नेतृत्व उहाँले गरिराख्नु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद छ। अब यो भ्रष्टाचारको सवाल पनि छ र अरू पछिल्लो प्रकरणबाटै कुरा गरौँ। अस्ति मात्रै सुनियो कि डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीको जलविद्युत परियोजनामा यो देशको प्रधानमन्त्रीलाई मुछेर, यो देशको विपक्षी दलको नेतालाई मुछेर, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई मुछेर यिनीहरू सबै मिलेर 9 अरब रुपैयाँ भ्रष्टाचार गरेका छन्, मसँग प्रमाण छ भनेर उहाँले बोल्नु, जुन कुराहरू चाहिँ सारा नेपालीहरूले देखेका छन्। त्यो अडियो भिडियो क्लिप्सहरू सबैले हेरेका पनि छन्। यो अरबमा उहाँले अङ्क भन्दा नि 9 अरब रुपैयाँ भन्नुभएको छ। यो सुनिसक्दाखेरि चाहिँ तपाईँलाई के लाग्यो कि हामी कहाँ चाहिँ माथिल्लो तहकै मानिसहरूले धेरै ठुल्ठुलो चाहिँ भ्रष्टाचार गर्दा रहेछन् भन्ने लाग्यो कि सार्वजनिक खपतको लागि यतिसम्म पनि बोल्दा रहेछन् हाम्रो नेताहरूले भन्ने लाग्यो? अब वास्तवमा नेपालमा भ्रष्टाचार व्यापक रूपमा चाहिँ बढेको कुरा कतैबाट चाहिँ यो लुकेको कुरा चाहिँ होइन। यस सम्बन्धमा ट्रान्सप्यारेन्सीले पनि चाहिँ पटक पटक सरकारको र सम्बन्धित निकायको अर्थात् भ्रष्टाचार नियन्त्रण गर्ने निकायको ध्यानाकर्षण चाहिँ गर्दै आइराखेको अवस्था हो। वास्तवमा के भयो भने यसमा पटक्कै सुनवाई भएन। मूलतः के हो भनेदेखि भ्रष्टाचार नियन्त्रण गर्ने काम भनेको सरकारको हो र त्यसमा पनि चाहिँ सरकार प्रमुख स्वयंको हो। सरकार प्रमुख स्वयंले चाहने हो भने मुलुकमा भ्रष्टाचार हुन्छ, तर त्यसमा के हुनु पर्यो भने एउटा चाहिँ राजनीतिक प्रतिबद्धता हुनु पर्यो र भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने दृढ इच्छा शक्ति र दृढ अठोट हुनु पर्यो। त्यो कुरो के देखियो भने वर्तमान प्रधानमन्त्रीले जब सत्ता सञ्चालन सुरु गर्नुभयो, सत्तामा आउनुभयो, उहाँले सुरुदेखि नै भ्रष्टाचार विरोधी अभियन्ताहरूलाई चाहिँ बहुत उत्साहित गर्ने हिसाब किताबले चाहिँ उहाँका अभिव्यक्तिहरू आए। म भ्रष्टाचार गर्न दिन्न, म आफू भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँछु भनेर उहाँले पटक पटक विभिन्न कार्यक्रमहरूमा उहाँले यी कुराहरू दोहोऱ्याइरहनु भयो। तर परिणामले के देखायो भने उहाँका यी जुन वचनबद्धताहरू हुन्, जुन चाहिँ प्रतिबद्धताहरू हुन्, तिनीहरू कुनै पनि लेभलमा, कुनै पनि तहमा कार्यान्वयनमा आएको चाहिँ हामीले देख्न पाएनौँ। कतिसम्म भने उहाँले प्रकारान्तरले भ्रष्टाचारीहरूलाई विभिन्न तहबाट अथवा विभिन्न प्रकारबाट संरक्षण गर्न खोजेको हो कि भन्ने जस्तो पनि चाहिँ देखियो। जस्तो उदाहरणको लागि भनौँ, तत्कालीन सञ्चार मन्त्री जसले 70 करोड रुपियाँको चाहिँ कमिसन लिने सम्बन्धमा दलालसँग
प्रत्यक्ष रूपमा दुईजनाको बीचमा भएको वार्तालापको अडियो बजारमा चाहिँ छ्यापछ्याप्ती आयो र त्यही कारणले त्यो चाहिँ अडियो मेरै बोलियो भनेर उहाँले भन्नुभएको पनि छ सम्बन्धित चाहिँ सञ्चार मन्त्रीले र उहाँले चाहिँ त्यही कारणबाट राजीनामा पनि दिनुभयो। राजीनामा दिइसकेपछि केही समयपछि सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो त भने यो अडियो नै फेक हो, नक्कली हो, यो बोली नै उसको होइन भनेर त्यो कुरालाई उहाँले चाहिँ ढाकछोप गर्ने प्रयास गर्नुभयो। अब यसले गर्दाखेरि के देखियो भने यो भ्रष्टाचारको केसमा नि सर जस्तो चाहिँ अब मैले तपाईँलाई घुस दिएँ, तपाईँले लिनुभयो, हजुर रङ्गी हात पक्राउ पर्यो भने दोष भइहाल्यो। तर यो बार्गेनिङको केसमा चाहिँ हजुर कसैले जस्तो बार्गेनिङ गर्यो, कोसिस गर्यो, भ्रष्टाचार गर्ने कोसिस गर्यो, तर त्यो सम्भव भएन विभिन्न कारणवश भनेदेखि त्यहाँनिर भ्रष्टाचार आकर्षित हुन्छ कि भ्रष्टाचारका कानुन, किनभने उसले चाहिँ दूषित मनले भ्रष्टाचार गर्ने मनले त्यो चाहिँ उद्योग गर्यो, भ्रष्टाचार गर्ने उद्योग गर्यो। जस्तो कसैले ज्यान मार्ने उद्योग गर्यो, मान्छे मरेन भने पनि उद्योग गरे बापत त्यसलाई चाहिँ सजाय हुन्छ। भनेपछि त्यो 70 करोड तपाईँको लियोस् नलियोस् तर उसले चाहिँ लिने मनसायले, भ्रष्टाचार गर्ने मनसायले उसले चाहिँ भ्रष्टाचार गर्ने उद्योग गर्यो। उद्योग गरे बापत लिइसकेको भए उसलाई चाहिँ 70 करोड रुपियाँ चाहिँ असुल पर गरेर त्यो बमोजिमको चाहिँ दण्ड सजाय हुन्छ र त्यही बमोजिमको 10 वर्ष प्लस कैद पनि हुन्छ। त्यो लिने उद्योग गरेको हुनाले त्यसको आधा सजाय हुन्छ भनेर भ्रष्टाचार निवारण ऐन 2059 मा स्पष्टसँग लेखेको छ। त्यसो हुनाले यो भनेपछि मैले पैसा लिएको छैन त्यसैले मैले भ्रष्टाचार गरेको छैन भन्न पाइएन, किनभने उसको चाहिँ मन दूषित छ, उसले पाए गर्ने रहेछ भन्ने भयो, परिस्थिति अनुकूल भएन, त्यसो हुनाले उसले चाहिँ आँटेको कुरो पुगेन। यसमा यो 9 अरबको केसमा त प्रधानमन्त्री माथि नै हो। अब यहाँ कुरो के भयो भने त्यही मैले भन्न खोजेको थिएँ, यो के त भने सम्माननीय प्रधानमन्त्रीले भ्रष्टाचार नियन्त्रण गर्छु भन्नुभयो तर वास्तवमा कार्यान्वयनमा उहाँले उतार्नु भएन। बरु विभिन्न प्रकरणहरूबाट के देखियो भने उहाँले भ्रष्टाचारीहरूको संरक्षण गर्नुभएको हो कि भन्ने शङ्का गर्ने पर्याप्त ठाउँहरू देखिए। त्यसो हुनाले उहाँको भ्रष्टाचार विरोधको जुन प्रतिबद्धता हो त्यो चाहिँ ओठे प्रतिबद्धता मात्रै भयो, मनसा वाचा कर्मणा भन्छ नि होइन, उहाँले बोल्नुभयो त्यो मनबाट आएको हो कि होइन, मनसा वाचा कर्मणा कामले पनि देखाउनु पर्यो। अनि बल्ल त चाहिँ त्यो सज्जनहरूले चाहिँ मनले जे सोच्छ मुखले त्यही बोल्छ र कामले त्यही गर्छ भन्ने हो। त्यसो हुँदाखेरि भ्रष्टाचारको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीको प्रतिबद्धता चाहिँ यो लिप सर्भिस मुखले मात्रै भयो हो। त्यसो हुनाले त्यो मात्रै होइन, तपाईँले बालुवाका जग्गा प्रकरणमा मुद्दा चल्यो, उहाँकै वास्तवमा चाहिँ उहाँको चाहिँ एउटा चाहिँ सहजीकरण गरिदिनु भयो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ल्याएर। त्यसमा चाहिँ विभिन्न पूर्व सचिवहरूदेखि लिएर पूर्व मन्त्रीहरूदेखि लिएर विभिन्न कर्मचारीहरू परे, त्यसमा चाहिँ उहाँको सहयोग छ। उहाँले नै एउटा चाहिँ त्रिताल चाहिँ आयोग गठन गरेर छानबिन गर्न लगाएर अनि त्यो आधारमा मुद्दा चलाउन सिफारिस गरिदिनु भयो भनौँ न। त्यसमा उहाँको चाहिँ चासो देखियो। यसबाट के देखिन्छ भने यदि प्रधानमन्त्रीले भ्रष्टाचार नियन्त्रण गर्ने काममा चासो लिने हो भने र अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायहरूलाई स्वतन्त्रतापूर्वक चाहिँ काम गर्न दिने हो, त्यहाँ कुनै बाधा व्यवधान चाहिँ उत्पन्न नगराइदिने हो प्रधानमन्त्रीको तहबाट, सरकारको तहबाट भने काम हुन सक्दो रहेछ भने त्यो चाहिँ एउटा ज्वलन्त उदाहरण हो। तर त्यहाँ पनि के गर्नुभयो भने उहाँले आफ्नो के भन्छ उहाँको चाहिँ महासचिव पनि त्यसमा चाहिँ मुछिनुभयो त्यहाँ चाहिँ। अनि उहाँले महासचिवको चाहिँ बचाउ गर्नुभयो। महासचिवले गल्ती गरेका छैन, ऊ त बरु चाहिँ नोक्सानमा परेको छ, उसलाई त क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरो पनि सम्मानीय प्रधानमन्त्रीको मुखबाट हामीले चाहिँ सर्वसाधारणले सुनियो। त्यसो हुँदाखेरि के देखियो भन्दाखेरिलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग कतै सत्ताधारीहरूले विपक्षीहरू प्रतिपक्षीहरू अथवा आफ्ना रिस उठेका व्यक्तिहरूलाई रिसिभी साधना गराउने साधन त होइन, माध्यम त होइन भन्ने देखियो। किनभने एउटै केसमा कसैलाई चाहिँ जग्गा फिर्ता गरे बापत चाहिँ उन्मुक्ति पाउने, अरू सबैले चाहिँ होइन मुद्दा खेप्नु पर्ने भन्ने कुरो त होइन। त्यसो हुनाले सबभन्दा मुख्य कुरो के हो भने यो चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नको लागि प्रधानमन्त्रीको चाहिँ राजनीतिक इच्छा शक्ति र चाहिँ दृढ चाहिँ
अठोट चाहिँ चाहिने त्यो कुराको नितान्त अभाव देखियो। प्रधानमन्त्री जहाँसम्म अब हो प्रधानमन्त्रीको अठोट नि सर जस्तो चाहिँ उहाँको अठोटले अरूलाई कारबाही गर्नको लागि मात्रै उहाँको अठोट हो कि आफूमाथि प्रश्न उठ्यो भनेदेखि त्यहाँ जवाबदेही हुनको लागि पनि अठोट चाहिन्छ? बिल्कुलै। अब जस्तो अहिले बाबुराम भट्टराईजी जो यो मुलुकको चाहिँ पूर्व प्रधानमन्त्री हो, एउटा जिम्मेवार नेता हो, उहाँलाई अहिले पनि सरकारले चाहिँ विभिन्न सुविधा दिएर हैन सम्मान गरेको छ भनौँ अथवा उहाँको चाहिँ सेवा दिएको छ चाहिँ राज्यले। त्यस्तो व्यक्ति, त्यो जिम्मेवार व्यक्ति, साँच्चै भन्यो भने भूतपूर्व प्रधानमन्त्री भनेको एउटा चाहिँ व्यक्ति होइन, त्यो एउटा संस्था हो। त्यो संस्थाले एउटा अत्यन्त गम्भीर आरोप लगाउनु भएको छ पूर्व दुईजना चाहिँ प्रधानमन्त्रीहरू र वर्तमान प्रधानमन्त्रीको चाहिँ माथि। अब यो चाहिँ वास्तवमा अत्यन्तै गम्भीर आरोप हो। योलाई हामीले कुनै चाहिँ चुनावी भाषणका बेलामा सामान्य चाहिँ कार्यकर्ताले लगाएको आरोपको रूपमा यसलाई हेरिनु हुँदैन। यो चाहिँ यसको वास्तवमा राज्य तहबाट यो कुरालाई छानबिन हुनुपर्छ। यो हो कि होइन? यदि भट्टराईले डाक्टर भट्टराईले यो चाहिँ आवेशमा आएर अथवा कुनै चाहिँ आवेगमा हैन आएर सस्तो लोकप्रियता कमाउन मात्रै भनेको हो भने त्यो कुरो उहाँले चाहिँ जनतालाई चाहिँ स्पष्ट पार्नु पर्यो। उहाँको पोजिसन के हो भनेर हैन म त बेहोसमा भन्ने हुनु पर्यो अथवा होइन म त होसमा भनेको भने उहाँले यो कुरालाई चाहिँ निष्कर्षमा पुर्याउनु पर्ने हुन्छ। निष्कर्षमा चाहिँ उहाँले कसरी पुर्याउनु? उहाँले कसरी निष्कर्षमा पुर्याउनु सक्नुहुन्छ? उहाँले के भन्नुभएको छ भनेदेखिलाई चाहिँ मसित 9 अरब रुपियाँ 3 जना प्रधानमन्त्री वर्तमान र चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरूले बाँडीचुडी खाएको कमिसन खाएको मसँग चाहिँ प्रमाण छ भनेर भन्नुभएको छ। यो के हो भन्नु होला भने जस्तो अख्तियारको लागि यो चाहिँ महत्त्वपूर्ण स्रोत हो। कुनै पनि स्रोतबाट भ्रष्टाचार भएको छ वा हुन लागेको छ भन्ने थाहा पाएमा अख्तियारले त्यो स्रोतलाई आधार मानेर थप अनुसन्धान गर्न सक्छ भनिन्छ। र त्यो अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो स्रोतलाई बोलाएर हैन बकपत्र गराएर अनि त्यो सबै कुराहरू चाहिँ उसित चाहिँ विवरणहरू चाहिँ लिन सक्छ, प्रमाणहरू सङ्कलन गर्न सक्छ भनेर यो चाहिँ भ्रष्टाचार निवारण ऐनमा चाहिँ स्पष्टसँग लेखिएको छ। त्यसो हुनाले पूर्व प्रधानमन्त्री जस्तो मान्छेले बोलेको कुरा यदि मैले भने नि यदि उहाँले चाहिँ होसमै बोलेको हो भने उहाँले यो कुरालाई एउटा निष्कर्षमा पुर्याएर राज्यप्रति उहाँले आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ भन्ने मेरो। अब यो कसरी गर्ने हो त उहाँले? कसरी गर्ने हो भने उहाँले त्यो प्रमाण सहित अख्तियारमा चाहिँ निवेदन दिनुपर्छ। ल यहाँ यस्तो यस्तो किसिमले चाहिँ भ्रष्टाचार भएको छ, यसरी मिलेर यिनीहरूले चाहिँ खाए कमिसन हैन 2-4 हजार होइन, 2-4 लाख होइन, 2-4 करोड पनि होइन, 9 अरब भनेको त त्यसले चाहिँ कतिवटा अस्पताल बन्थ्यो। अहिले यो चाहिँ हैन कोभिड-19 को चाहिँ यो आपतकालमा कतिवटा अस्पताल बन्न सक्थे हैन। त्यो चाहिँ सानो कुरो होइन, धेरै ठुलो रकम होइन भनेदेखिलाई चाहिँ यदि उहाँले त यो त राजनीतिक एउटा पोलिटिकल स्टन्टको लागि मात्रै भन्नु हो भने यो चाहिँ अत्यन्त चाहिँ खेदजनक कुरो मात्रै होइन, यो चाहिँ सामाजिक अपराध हो, यो राजनीतिक अपराध हो। यो यदि यो होइन भने यदि हो भने उहाँले अख्तियारमा जानु पर्यो, हो उहाँ दिनु पर्यो अथवा आफ्ना मान्छेहरू मार्फत चाहिँ त्यहाँ चाहिँ उजुरी दिनु पर्यो, यो चाहिँ सूचना दिनु पर्यो। अनि यदि होइन भनेदेखि चाहिँ कोही पनि एउटा व्यक्तिले जस्तो फलानु चाहिँ भ्रष्टाचारी हो भनेर आरोप लगाउन पाइन्छ? पाइँदैन। प्रमाण छैन भनेदेखि? प्रमाण छैन भने पाइँदैन। त्यहाँ चाहिँ उसले चाहिँ यदि अब त्यो भने नि जसलाई आरोप लगाइया छ उसले चाहिँ कानुनी उपचार चाहिँ खोज्न पाउँछ, मानहानिको हैन उपचार खोज्न पाउँछ। सार्वजनिक बेइज्जती भयो भन्ने भयो हैन। मैले यो चाहिँ किन भन्न खोजेको छु भने जस्तो यो उहाँहरूको कुराहरू हो, उहाँहरूको चाहिँ जुन एउटा चाहिँ सामाजिक राजनीतिक चाहिँ यो चाहिँ अपमान भयो। यो प्रकरणमा चाहिँ जस्तो विपक्षी दलको नेता शेरबहादुर देउवा उहाँको सचिवालय पार्टीले एउटा वक्तव्य निकाल्यो, ठिक छ, त्यसो भएदेखि यसको प्रमाण दिनुहोस्, पुष्टि गरिदिनुहोस् कि हामीले भ्रष्टाचार गरेको छ भनेदेखि
नत्र भने जथाभावी नबोल्नुहोस् भनेर उहाँले भनेपछि पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको टोन थोरै चेन्ज भएको छ नि। हो, अब यस्तो के यो चाहिँ के हुन्छ भने मैले अघि नै भने नि राजनीतिमा प्रधानमन्त्रीसम्म पुगिसकेको व्यक्तिले जथाभावी बोल्ने गर्दाखेरि सस्तो लोकप्रियताको लागि अथवा पोलिटिकल स्टन्टको लागि जथाभावी बोल्दाखेरि जनताले के सोच्छन् त? जस्तो यो चाहिँ बाबुराम भट्टराईको जुन चाहिँ प्रकरण छ यसले सम्पूर्ण राजनीतिक नेताहरूमाथि जनताको अविश्वासको श्रृङ्खला बढ्दै जाने भयो हैन। यदा कदा उनीहरूले सुनेका थिए जम्मै मन्त्रीहरू प्रधानमन्त्री सब भ्रष्ट छन्, यिनीहरूले भ्रष्टाचार गरे हुनाले चाहिँ मुलुकको विकास हुन सकेन, जहाँ पनि कमिसन खान्छन्, कमिसन नभइकन चाहिँ कुनै कामै गर्दैनन्, ठेक्कापट्टा दिनु पर्यो भने जम्मै आफ्नै मान्छे बोलाएर दलालसित सम्पर्क गरेर गर्छन् भनेर समाजमा जुन चाहिँ चर्चा परिचर्चा चल्ने गर्थे त्यसले पनि एउटा चाहिँ जनतालाई चाहिँ हैन के हो कि होइन अब भन्या छन् एउटा जेनरल टर्ममा त्यसो भनिन्थ्यो। तर यहाँ त किटेरै भन्यो। तर यहाँ त फलानो मान्छेले फलानो मुद्दामा बुढी गण्डकी जलविद्युत परियोजनामा 9 अरब रुपियाँ ठेकदारसँग अरूले त दिँदैनन्, जनताले त दिँदैनन् नि। जनतालाई त हामीले त त्यहाँ जग्गाको मुआवजाहरू वितरण गर्दैछौँ। त्यो दिने कसले हो? ठेकदारले हो, दलालले हो, त्यो बिचौलियाले हो। उनीहरू मार्फत चाहिँ 9 अरब रुपियाँ लिएका छन्। कसले त? फलानाले। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री प्रचण्ड र वर्तमान बहालवाला प्रधानमन्त्री केपी शर्मा ओली लिए हैन 9 लाख रुपियाँ बाँडेर लिएका छन्। 9 अरब रुपियाँ चाहिँ बाँडेर लिएका छन् भनेर भन्नु कुरो यो चाहिँ सामान्य कुरो होइन। अब यसमा चाहिँ त्यसबारेदेखि पुष्टि गर न त भनेर जुन शेरबहादुर देउवाले जुन भनेका छन् नि, ठिक छ, विपरीत कोणबाटै भए पनि एउटा सकारात्मक ठाउँमा त हामी आइपुगेका छौँ। ल सुरु गरौँ त छानबिन भनेर गर्न मिल्छ कि मिल्दैन? अब वास्तवमा यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोग अलिकति बलियो, स्वतन्त्र, निष्पक्ष हैन र अलिकति चाहिँ साहसिक हुने हो भने यो कुरामा चाहिँ बाबुराम भट्टराईलाई तत्काल बोलाएर बयान लिएर प्रमाण मागेर कारबाही अगाडि बढाउन सक्छ। यदि उहाँले उजुरी दिनु भएन भने पनि उजुरी दिनु पर्दैन। तपाईँले भ्रष्टाचार निवारण ऐनमा के भन्छन्? कुनै पनि स्रोतबाट सूचना प्राप्त भएमा है कि कुनै पनि मिडियाबाट चाहिँ प्राप्त गरे पनि हुन्छ, पेपरमा निस्केको आधारमा पनि चलाउन सक्छ। कसैले टेलिफोनबाट, जस्तो हामी त प्रमुख जिल्ला अधिकारी भएर यस्ता कामहरू गरियो नि, टेलिफोनको भरमा हामीले चाहिँ ल सुब्बाले चाहिँ तैँले यो लेख म प्रमाणित गरिदिन्छु, फलानाले फोन गर्यो, त्यसबाट कारबाही चला भनेर पनि चलाइया छ, पक्रेर ल्याइया छ भने यो भ्रष्टाचार निवारण ऐनले त्यो सुविधा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको छ। यदि अख्तियार जाग्ने हो भने उसको लागि यो प्रमाण एकदम काफी छ। किन भन्दाखेरि उहाँले स्पष्ट बोलेको छ, हाम्रो भिडियो छ। अनि हाम्रो अख्तियार चाहिँ किन यस्तो निदाएको, बडा मुर्झाएर बसेको, उसलाई त गएर चिमोट्यो भनेदेखि पनि अनि आधी घन्टापछि अయ్యా भन्ने खालको किन यस्तो भएको त? हेर्नुहोस्, अब सबभन्दा ठुलो दुर्भाग्यको कुरा के भयो भने यी चाहिँ आयोगहरू, संवैधानिक आयोग भनेको चाहिँ सरकारले, सत्ता पक्षले गलत ढङ्गले काम गर्छ, कानुन मिचेर काम गर्छ, कानुनको बर्खिलाफमा काम गर्छ। उस्तै पर्दाखेरि चाहिँ आफूलाई अनुकूल हुने ऐन बनाएर भए पनि भ्रष्टाचार अनियमित रूपले काम गर्छ भनेर त्यसमाथि निगरानी राख्नको लागि विभिन्न संवैधानिक निकायहरू चाहिँ खडा गरिएका हुन्। तिनीहरू वास्तवमा आफैमा शक्तिशाली छन्। संविधानले परिकल्पना यति शक्तिशाली छ कि वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा सदस्यलाई चाहिँ निकाल्न पर्यो भने, आयुक्तलाई निकाल्न पर्यो भने तल्लो सदनको प्रतिनिधि सभाको 2/3 बहुमतले मात्रै महाभियोग लगाएर निकाल्न सक्छ। त्यति दलसँग राखेको छ। तर दुर्भाग्य के भइदियो भने त्यहाँ नियुक्त हुने प्रमुख आयुक्तदेखि लिएर आयुक्तहरू सबै चाहिँ दलगत भाग बन्नमा परेका व्यक्तिहरू भए। अब अहिले त मलाई त त्यो पनि भन्न चाहिँ मन लाग्न छोड्यो। किनभने दलगत भाग बन्नमा पर्यो भने त दलको एउटा आधिकारिक निकाय बसेर यो मान्छे ठिक छ भनेर त्यो व्यक्तिलाई चाहिँ सिफारिस गर्दा अलिक गतिलो पर्दो नि। अहिले त त्यो पनि भएन। त्यो त संवैधानिक परिषदका जुन सदस्यहरू छन् उनीहरूको भाग बन्नमा परेका व्यक्तिहरू चाहिँ नियुक्ति भएर जाने भए। पार्टीलाई थाहै छैन, पार्टीलाई पनि थाहा छैन वास्तवमा। वास्तवमा पार्टीगत पनि हुनुहुन्न
है कि किनभने त्यो चाहिँ हाम्रो संविधानले के भनेको छ भने त्यो नियुक्त हुनुभन्दा पहिला हुने बेलामा कुनै पनि पार्टीको सदस्य नभएको व्यक्ति हुनुपर्छ भइहाल्छ है कि पार्टीको पनि होइन उनलाई तर मैले त त्यो हुँदाखेरि पनि अलिक बेटर हुन्थ्यो कि अहिले त के भयो भने व्यक्तिगत भाग बन्नमा अब आयुक्तहरू प्रमुख आयुक्तहरू नियुक्ति हुनुभयो व्यक्तिगत आयुक्त जब चाहिँ भागबन्डामा हुन्छन् भने तिनीहरू को प्रति वफादार हुन्छ जुन व्यक्तिले उनीहरूलाई सिफारिस गर्छ जुन व्यक्तिले उनीहरूलाई नियुक्ति गर्छ त्यो व्यक्तिप्रति इन्डिभिजुअल रूपमा चाहिँ वफादार हुने भयो उसको पकेटको मान्छे भयो पकेटको मान्छे हामीले बनाएको चाकरी गरेको मान्छे हामीले बनाएको संवैधानिक अङ्ग तर बनेको कस्तो भन्दाखेरि एउटा फलानो व्यक्तिको पकेटको मान्छे बन्यो त्यसो हुँदाखेरि के देखियो भन्दाखेरि चाहिँ त्यहाँनिर सर जस्तो अहिले एउटा चर्चा पनि के पनि सुनिराखेका छौँ मैले भने यो अख्तियारमा चाहिँ यो पूर्व प्रशासकहरूलाई प्रशासनका मानिसहरूलाई लगेर राख्यो भने राखेसम्म यो अख्तियारले काम गर्न सक्दैन भनेर पनि सुन्दैछ अब यो के भयो भन्नु होला भने पूर्व प्रशासकहरू अब यो चाहिँ एउटा चाहिँ धारणा बन्यो यो चाहिँ धारणा जन्म्यो अब यो कुरालाई चाहिँ हामीले नकार्न नसक्ने भयो किन भन्नु होला भने सबै पूर्व प्रशासकहरू चाहिँ अब भनौँ न सत्ताले जे भन्छ त्यो चाहिँ मान्छन् भनी होइन तर त्यो मान्छे त्यो रोज्न सक्नु पर्यो जस्तो भनौँ न अख्तियारको प्रमुख भएर काम गरेको सूर्यनाथजी कहाँको मान्छे हो पूर्व सचिवै त हो नि होइन यस्ता मान्छेहरू छन् नभएका होइनन् छान्न सक्नु पर्यो तर हाम्रो अहिले के भइदियो भने जम्मै चाहिँ पूर्व प्रशासकहरू सचिवबाट चाहिँ रिटायर्ड हुन साथ एउटा राजनीतिक शक्ति केन्द्र कहाँ चाहिँ जाने चाकरी गर्ने र उनीहरूको चाहिँ संरक्षण पाएर अथवा उनीहरूको चाहिँ निगाह पाएर नियुक्ति लिएर जाने भन्ना साथ उनीहरूमा आत्मबल हुँदैन त्यो प्रशासकहरू रिटायर्ड भएपछि त एउटा कुरा थियो सर रिटायर्ड हुनुभन्दा अगाडि नै मेरो फलानो ठाउँको दूतावास कन्फर्म भयो कि भएन भयो भनेपछि राजीनामा दिएको पो देखियो त भर्खर त अब हेर्नुहोस् अब यो कुरा मैले यहाँ अहिले भन्न मलाई पनि लाग्यो हगि हालाकि त्योसँग चाहिँ सरोकार गर्ने व्यक्तिहरू चाहिँ मसँग ज्यादै नजिक सम्बन्ध भएका व्यक्तिहरू हुन् जुन कुरो तपाईँले उठाउनु भयो नि जस्तो अहिले के गरियो भने यसले गर्दाखेरि यो पनि एउटा भ्रष्टाचार हो जस्तो मुख्य सचिवको कार्यकाल 3 वर्षको हुन्थ्यो र उहाँको चाहिँ कार्यकाल अहिलेको चाहिँ निवर्तमान मुख्य सचिवको यो चाहिँ कार्तिकको 7 गतेसम्म चाहिँ थियो मैले बुझे अनुसार है अनि अहिले जो चाहिँ वर्तमान मुख्य सचिव हुनुभयो उहाँको चाहिँ निवृत्त हुने चाहिँ समय कहिले भने यही असोजको 23-24 गते कहिले थियो हो अब के गरियो भने अब यो कसले भन्यो अब प्रधानमन्त्रीज्यूलाई नि भन्नु पर्यो हामीले चाहिँ प्रधानमन्त्रीले के भन्नुभयो भने ल मुख्य सचिवज्यू तपाईलाई म चाहिँ राजदूत बनाइदिन्छु मुख्य सचिवमा मेरो मान्छे मेरो आज्ञाकारी मान्छे त्यो चाहिँ त रिटायर हुनै लाग्यो त्यसो हुनाले त्यसलाई मुख्य सचिव बनाउनको लागि तपाईँले 15 दिन अगाडि राजीनामा दिनुहोस् तपाईँलाई म चाहिँ राजदूत बनाएर पठाइदिन्छु भनेर भनियो भनेपछि आफ्नो मान्छे ल्याउनको लागि कुनै अर्को मान्छेलाई नाजायज फाइदा दिएर उसको एउटा नेचुरल अवकाश पाउने दिनभन्दा पहिले राजीनामा गराउनु भनेको यो चाहिँ भ्रष्टाचार जन्य कार्य हो कि होइन हेर्नुहोस् यसले गर्दाखेरि के भन्छ म त निजामती कर्मचारी भएर काम गरेका मान्छे हो सामान्यतया मान्छेहरू के हुन्छन् अब फलानु चाहिँ फलानु मितिमा चाहिँ रिटायर हुँदैछ त्यसपछि मेरो पालो आउँछ हामीहरूको पालो आउँछ अनि हामीहरू मध्येबाट चाहिँ हुने हो भनेर चाहिँ हैन धेरै वर्षदेखि नै एउटा चाहिँ तयारी भएर चाहिँ आएको अवस्था हो र त्यो कुरालाई चाहिँ चट्ट बीचमा चाहिँ काटिदिँदाखेरि अनि प्रशासनिक संयन्त्रमा निराशा प्राप्त हुन्छ कि हुँदैन निराशा जन्मन्छ कि निराशा जन्मिन्छ म एउटा यो घटना भन्छु सानाले गरेको चाहिँ भ्रष्टाचार ठुलाले गरेको चाहिँ नजराना अथवा चाहिँ उपहार हुन्छ एउटा कुनै सेक्सन अफिसर यो भएको छ हेर्नुहोस् चाहिँ म तपाईँलाई उदाहरण दिँदै भन्छु एउटा कुनै सेक्सन अफिसर जो चाहिँ मेधावी छ म पटक सेक्सन अफिसर पास हुन्छु भन्छ अनि उसले त्यो वैकल्पिक उम्मेदवार हुन्छ नि जो त्यो मुख्य उम्मेदवारले छोडिदियो भने वैकल्पिक उम्मेदवारले पाउँछ कि यो लोकसेवा आयोगमा चाहिँ उसले 2-3 लाख रुपियाँ चाहिँ म तपाईँलाई दिन्छु तपाईँ त फेरि पनि पास हुनुहुन्छ हैन तपाईँले राजीनामा गरिदिनुहोस् अथवा तपाईँले चाहिँ नियुक्ति नबुझिदिनुहोस् 6 महिनासम्म अनि म भइहाल्छु भनेर 2-3 लाख रुपियाँ दियो भने यो भ्रष्टाचार हो कि होइन यस्तो गरेको चाहिँ उदाहरण छ नेपालमै अझ शिक्षकहरूमा त धेरै छ स्थायी शिक्षक हुन्छन् उनीहरूले अन्त पनि काम गर्न सक्छन् अनि त्यो वैकल्पिक हुन्छ नि उम्मेदवार
हो उसले नियुक्ति लिएको यस्ता चाहिँ यो भ्रष्टाचार हो कि होइन? यो त भ्रष्टाचार हो। त्यो हो भने यहाँ पनि हैन सामान्य अवस्थामा मुख्य सचिव कार्तिकको चाहिँ 7 गते बल्ल रिटायर हुने हो। त्यसपछि बल्ल चाहिँ हैन त्यतिखेर जो सिनियर सचिव हुन्छ बाँकी रहन्छ उनीहरू मध्येबाट गर्ने हो। तर कुनै रिटायर हुन लागेकै कारणले गर्दाखेरि उसलाई मुख्य सचिवमा ल्याउनै पर्ने कारणले आफ्नो चाहिँ ताबेदार छ भन्दैमा अनि अर्कोलाई चाहिँ अनावश्यक रूपले चाहिँ प्रलोभन दिएर राजदूत दिने भनेको चाहिँ प्रलोभन हो। यो चाहिँ हैन प्रलोभन दिएर अनि आफ्नो मान्छेलाई चाहिँ सेट गर्ने भन्ने कुराहरू यसले चाहिँ सम्पूर्ण चाहिँ कर्मचारी प्रशासनमा उत्साह दिन्छ। यसमा चाहिँ अब जस्तो जो व्यक्ति चाहिँ मुख्य सचिवको लाइनमा बसिरहेको थियो हो अहिलेको मुख्य सचिव कार्तिक 7 गतेपछि म चाहिँ सिनियर छु भनेको थियो त्यसको मनमा के परेको छ? त्यो मान्छे त गयो हो। मैले हेर्नुहोस् मलाई एकफेरि चाहिँ सरुवा गर्दाखेरि मैले गिरिजाबाबुलाई के भनेको छु भने मलाई त सरुवा गर्नुभयो तर मलाई सरुवा गर्दाखेरि चाहिँ हजारौँ कर्मचारीहरू डिमोरलाइज हुन्छन् हजुरले विचार गर्नुभएको छ भनेर मैले चाहिँ गिरिजाबाबुलाई भनेको छु। त्यसको साक्षी हरि शर्मा भन्ने हुनुहुन्छ है कि। त्यसो हुनाले यो एउटा व्यक्ति मर्कामा पर्यो भन्ने कुराहरू होइन सम्पूर्ण सिस्टम नै धराशायी हुन्छ। त्यसमा अनि कर्मचारी संयन्त्रले चाहिँ सहयोग गरेन भनेर चाहिँ जब चाहिँ सरकारले भनौँ अथवा चाहिँ राजनीतिक व्यक्तिहरूले चाहिँ दोषारोपण गर्छन् अनि यस्ता क्रियाकलापहरू चाहिँ गर्ने सम्पूर्ण कर्मचारी जगतको सम्पूर्ण कर्मचारी संयन्त्रको तेजोवध गर्ने हिसाब किताबले चाहिँ काम कारबाही गर्ने अनि उनीहरूले चाहिँ एकदम खुला दिलले सरकारलाई सहयोग गरेन भनेर चाहिँ अनि दोषारोपण गर्ने। अब त्यसदेखि त प्रशासन यन्त्रमा अलिकति उपल्लो तहमा पुगेकाहरूले म रिटायर हुने बेलामा चाहिँ सरकारसँग अथवा पोलिटिकल नेतृत्वसँग के बार्गेनिङ गर्ने राजदूत हो कि अख्तियारमा हो कि अथवा अन्य कुनै ठाउँमा हो कि भन्ने उसले पहिले नै हो त्यो भूमिका बनाइराख्ने भयो। त्यसपछि अब त्यो हुने भयो। अब त्यो ट्रेन्ड जम्मै अब 2-3 वर्ष अगाडिदेखि नै अनि कसलाई चाकरी गर्छ को पावरमा पुग्छ को शक्ति केन्द्रमा पुग्छ अनि त्यसको चाकरी गर्ने र चाहिँ फाइदा लिने। जबकि सुन्नुहोस् हामी सचिव हुँदाखेरि हाम्रो पालामा चाहिँ वास्तवमा चाहिँ हामीहरू धेरै यो लिखित परीक्षाबाट सहसचिव भएका मध्येहरू चाहिँ सचिवहरू थियौँ। अनि त्यतिखेर पूर्णबहादुरजीले चाहिँ उहाँ राज्य व्यवस्था समितिमा हुनुहुन्थ्यो र यो निजामती ऐन चाहिँ संशोधन हुँदै थियो। त्यतिखेरसम्म के थियो भनेदेखिलाई चाहिँ 5 वर्ष प्लस 2 वर्ष चाहिँ सचिवको पदावधि थियो होइन। सरकारले चाहेमा 2 वर्ष थप्न सक्ने मुख्य सचिवको 3 वर्ष प्लस 1 वर्ष सरकारले चाहेमा थप्न सक्ने भने हामी सबैले एक मुखले के विरोध गर्नु यो गर्नुहुन्न। यो गर्नासाथ 2 वर्ष थप्ने भन्नासाथ त्यो सचिवले चाहिँ जुन उसको चाहिँ हैन निर्णय गर्ने चाहिँ क्षमता हो त्यसमा ह्रास आउँछ। किनभने उसले चाहिँ मन्त्रीलाई खुसी बनाइएन भने त भोलि चाहिँ 2 वर्ष म्याद थपिँदैन। त्यसो हुँदाखेरि यो 2 वर्ष म्याद थप्न हुँदैन भनेर हामी सम्पूर्णको एक भोजराजी पनि हुनुहुन्थ्यो हैन पुरुषोत्तम के अरे दिपेन्द्र पुरुष ढकालहरू हामीहरू सबै भएर एक मुखले भरेको मुख्य सचिव हुनुहुन्थ्यो त्यतिबेला हैन हो। त्यसो हुँदाखेरि चाहिँ यो मूल कुरो के हो भन्नु होला भने यो चाकरी प्रथा चाहिँ लाई झन बढावा आजभन्दा भोलिभन्दा पर्सि जस्तो बनाउन। अब त्यसमादेखि प्रशासन यन्त्र चाहिँ जो राजनीतिक नेतृत्वको बारम्बार गुनासो के रहन्छ भने यो भ्रष्ट छ यो सबल पनि छैन क्यापेबल पनि छैन दोष चाहिँ हाम्रो थाप्लोमा बोकिराख्नु परेको छ भन्ने फेरि राजनीतिक नेतृत्व लागिरहेको। त्यो गलत हो। त्यो किन गलत हो भनेर भन्नु होला भने जस्तो भनौँ न मेरो पालामा भन्दा अहिले धेरै योग्य स्मार्ट वास्तवमा कर्मचारीहरू छन्। तिनीहरूले चाहिँ हाम्रो मुलुकको मात्र होइन सारा विश्वको प्रशासनिक संयन्त्र कस्तो छ कसरी काम गर्छ किनभने अहिले त यो चाहिँ हैन उसले गर्दाखेरि त ज्यादै साङ्ग्रो भएको छ नि विश्व त हैन इन्टरनेटले गर्दाखेरि। त्यसो हुँदाखेरि उनीहरू त्यो चाहिँ होइनन्। तर कुरो के छ भनेदेखिलाई पोलिटिसियनहरू तपाईँले देख्नुभयो नि हरेक निर्माण कार्य होस् अथवा चाहिँ हरेक चाहिँ ठेक्कापट्टा होस् त्यहाँ चाहिँ कमिसन नभइकन कमिसनको व्यवस्था नगरेसम्म स्वीकृति हुँदैन गर्न दिँदैनन्। तपाईँलाई हेर्नुहोस् न अहिले भर्खरको उदाहरण छ यो चाहिँ यस्तो यो चाहिँ महामारीको अवस्थामा औषधि खरिद गर्दाखेरि औषधि खरिद गर्ने अधिकार कसलाई छ ठेक्कापट्टा दिने अधिकार कसलाई छ विभागको प्रमुखलाई त्यहाँको चाहिँ डिजीलाई छ है कि। सरकारले के गर्यो मन्त्रीको सल्लाहकारको नेतृत्वमा चाहिँ एउटा समिति गठन गरेर जो आधिकारिक व्यक्ति हो तिनीहरूलाई किनाराको साक्षी बनाएर
अनि ठेक्कापट्टा दिने काम चाहिँ त्यो चाहिँ समितिले गर्यो, जुन चाहिँ त्यहाँनिर कानुन त अनधिकृत समितिले गरेको छ। त्यो किन भयो? त्यहाँनिर चाहिँ त्यो जस्तो डिजी भयो अथवा सचिवसम्मै आउँछ। हजुर हो, उहाँहरूले चाहिँ यो तपाईँहरू गलत ढोकाबाट प्रवेश गर्नुभयो, यसमा हाम्रो सहमति छैन भन्नु मिल्दैन। उहाँले भन्न सक्नुहुन्थ्यो, तर के भयो भनेदेखिलाई उहाँहरू दुई किसिमले बाँधिनु भएको छ। एक त के भने डिजी बनाउँदाखेरि पनि पार्टीले आफ्नो कार्यकर्तालाई लिएर गएछ है कि, अनि त्यसपछि सचिव बनाउँदा नि सायद चाहिँ त्यो होला। अनि अब त्यो कुरामा सहमत नहुनासाथ ऊ चाहिँ अतिरिक्त समूह जस्तो कुनै काम नलाग्ने चाहिँ मन्त्रालयमा विभागमा गएर ऊ चाहिँ बस्नुपर्छ भनेर सबै आर्टीलाई हुँदैनन् रहेछ है कि। सबै मान्छेहरू चाहिँ मुलुकको लागि मैले गर्नुपर्छ, म जागिरे मात्र होइन भन्ने चाहिँ सबै हुँदैनन्। तर यसको अर्थ के भनेदेखिलाई चाहिँ राजनीतिक चाहिँ नेतृत्वले उनीहरूको त्यो व्यवस्था र बाध्यताको शोषण गरेर अनि आफ्नो अनुकूलको चाहिँ निर्णय गराउने व्यवस्था मिलाउने गर्नु भनेको त मुलुक विरुद्धको अपराध हो नि। प्रशासनले सहयोग गरेन भनेदेखि राजनीतिक नेतृत्वले मात्र भ्रष्टाचार गर्न सक्छ कि सक्दैन? त्यो पनि सक्दैन। तर के हुन्छ भने त्यसलाई चाहिँ सुन्नुहोस् न, तपाईँलाई म फेरि निवेदन गर्न चाहन्छु, मैले यो पटक पटक भनेको छु, योभन्दा पहिलाको भौतिक योजना मन्त्रीले 18 महिनामा 4वटा सचिव, 4वटा सडक विभागको डिजीहरूको चाहिँ सरुवा गरे। किन गरे? अयोग्य थिए तिनीहरू, योग्यता पुगेका थिएन, अनुभव थिएन, कार्यदक्षता नभएका हुन्, नभएको भए त्यो पदसम्म कसरी पुगे? तर त्यो होइन, किनभने उनीहरूले गर्न खोजेको बदमासीमा साथ नदिएको कारणले उनीहरू चाहिँ ती 3 महिनामा 4 महिनामा चाहिँ सरुवा भए। अनि त्यहाँबाट चाहिँ दोष कसलाई दियो भने होइन उसले चाहिँ सहयोग गरेन, यसो गरेन भनेर चाहिँ भनिदियो भने बोली त एउटा बिचरा निमुख कर्मचारीको भन्दा त मन्त्रीहरूको सुनिन्छ नि। भनेपछि त्यो सेट मिलाउनको लागि चाहिँ बस सरुवा गरिन्छ हो। त्यसो हुँदाखेरि यो कुरा के छ भने हाम्रो यहाँ चाहिँ त्यसो भएदेखि त यहाँनिर प्रधानमन्त्रीको जुन प्रतिबद्धता थियो नि, म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, म भ्रष्टाचार सहन्न, भ्रष्टाचारमा शून्य सहनशीलता रहन्छ मेरो कार्यकालभरि भन्ने उहाँको जुन प्रतिबद्धता हो कस्तो देख्यो भने सुन्नु न, कस्तो वास्तवमा प्रधानमन्त्री कति निरीह देखिनु भयो भने मुलुकमा चाहिँ 4 अरब 35 करोड रुपियाँ हिनामिना भएको भनेर लेखा समितिले दिएको प्रतिवेदन अख्तियारमा छ। त्यहाँ चाहिँ प्रधानमन्त्रीको इसारा बिना 1 इन्च फाइल चाहिँ अगाडि बढेको छैन। छ त छैन। न्यारोबडीमा 24 करोड रुपियाँको चाहिँ हिनामिना भएको छ भनेर त्यो चाहिँ कम्पनीलाई कारबाही गरेको चाहिँ आधिकारिक प्रमाणहरू छन्। त्यो त हामीले चाहिँ अख्तियार लेखेर पठायौँ, सरकारलाई पनि जानकारी दियौँ, यो चाहिँ ट्रान्सप्यारेन्सीको तर्फबाट कारबाही भयो भएन। यो चाहिँ के अरे गोकर्ण रिसोर्ट वास्तवमा त्यो चाहिँ नीतिगत भ्रष्टाचारको चरम नमुना छ। रातारात कानुन परिवर्तन गरेर हिजोको एउटा भनौँ न दरबारका सम्पूर्ण सम्पत्तिहरू एक ठाउँमा ल्याएर त्यो शिक्षा र स्वास्थ्यमा मात्रै खर्च गर्ने भनेर तत्कालीन व्यवस्थालाई उद्योग वाणिज्य अथवा चाहिँ पर्यटनमा पनि खर्च गर्न सकिनेछ भनेर अनि गृहमन्त्रीको अध्यक्षतामा मुख्य सचिवहरू समेत भएको चाहिँ हैन त्यो चाहिँ समितिलाई चाहिँ खारेज गरेर सहसचिवहरू र बाहिरको त्यही यति कम्पनीको एउटा प्रबन्धक पनि त्यहाँ चाहिँ अहिले चाहिँ त्यो समितिमा छ गरेर गरियो र त्यो चाहिँ 6 वर्षको अवधि बाँकी छँदै त्यो गोकर्ण रिसोर्टको सम्झौताको 6 वर्ष बाँकी छ। तर 6 वर्ष अगाडि नै फेरि थप 25 वर्षको लागि भनेर सम्झौता गरियो। यो नीतिगत कानुन बनाएर भ्रष्टाचार, रुल अफ ल होइन कि रुल बाई ल। संसदमा चाहिँ उप प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नु, यो सबै कानुन छ, कानुन बमोजिम भएको छ भन्नु। कानुन बमोजिम त भयो, मैले यो पटक पटक भन्ने गरेको छु। कानुन बमोजिम त हिटलरले पनि सम्पूर्ण क्रियाकलापहरू जो कि चाहिँ विश्वमा चाहिँ तानाशाहको 1 नम्बरमा चाहिँ गरिन्छ, उसले पनि हरेक काम कारबाहीहरू कानुन बमोजिम गर्थ्यो। तर कुरो के भने उसले इच्छा लागेको काम तुरुन्त कानुन बनाउँथ्यो। संसद भनेको उसको चाहिँ एउटा चाहिँ पपेट जस्तो थियो अनि तुरुन्त चाहिँ कानुन बनाएर कानुन बमोजिम गर्थ्यो। यहाँ पनि त्यही भयो। यसलाई के भन्छ भने नीतिगत भ्रष्टाचारको चरम नमुना भन्छ। हामी कहाँ पनि सरकारले औँलामा नचाइरहेको छ यी सबै अङ्गहरूलाई। हो, त्यस हुनाले के भयो भनेदेखिलाई जुन संवैधानिक निकायहरू वास्तवमा संवैधानिक निकायहरू जस्तो, तर तपाईँको जस्तो हामी कहाँ त फेरि यो क्रस चेकको पनि परिपाटी छ नि त। जस्तो चाहिँ यो सिद्धान्त त हामीसँग अदालत स्वतन्त्र छ, संसद स्वतन्त्र छ, कार्यपालिका छ, संवैधानिक अङ्गहरू छन्,
मतलब यिनीहरू के गर्दैछन् त? यिनीहरू किन बोल्दैन? यिनीहरू किन छानबिन गर्दैनन्? होइन यस्तो भयो, सुन्नु न, अब चाहिँ अरू त मैले भनिहालेँ जस्तो त्यही भरतपुरको निर्वाचनमा होइन, त्यो त उम्मेदवारले सही नगरिकन प्रतिनिधि त्यहाँभित्र त्यो काउन्ट गर्ने ठाउँमा जान पाउँदैन। अनि त्यो चाहिँ प्रतिनिधिले चाहिँ मतपत्र च्यात्ने, अनि त्यसपछि चाहिँ उनीहरूले त्यो चाहिँ जसले बदमासी गरेको छ त्यही बदमासी गरेकै पक्षमा चाहिँ निर्वाचन आयोगले चाहिँ निर्णय दियो, फेरि गरिदिने त्यो जम्मै वडाभरि भनेर। है जसले दण्ड सजाय पाउनु पर्ने हो, साँच्चै भनियो भने निर्वाचन आयोग यदि चाहिँ स्वतन्त्र निष्पक्ष र निर्भीक हुने हो भनेदेखिलाई चाहिँ त्यो तत्कालीन चाहिँ जसले त्यो च्यात्यो त्यो चाहिँ उम्मेदवारको उम्मेदवारी नै रद्द गर्नुपर्ने हो। यदि साँच्चै निर्वाचन आयोग स्वतन्त्र र निष्पक्ष र निर्भीक थियो भने भयो। भनेपछि के हो, निर्वाचन आयोग स्वतन्त्र भनेको छ, त्यहाँ त पुनः चुनाव गराइयो। त्यहाँ त उनीहरूले जे खोजेका थिए, जसले बदमासी गर्यो, जसले कानुन तोड्यो, जसले कानुनको बर्खिलाफमा काम गर्यो, त्यो त वास्तवमा एउटा अक्षम्य चाहिँ होइन फौजदारी अभियोगको काम गर्यो, अनि उसैको पक्षमा चाहिँ फैसला भयो। भनेपछि त हाम्रा राज्यका संयन्त्रहरू त सबैमा त यो त हिरामा किरा लाग्ने भन्छ। यो सबै के भयो भनेदेखिलाई चाहिँ राजनीतिक व्यक्तिहरूको चाहिँ नियन्त्रणमा गए। तिनीहरू खालि देखावटी सामान्य प्रक्रियामा काम गर्छन्, चुनाव गराऊ। त्यो राजनीतिक नेतृत्व, राजनीतिक पार्टी नै भनौँ, त्यो राजनीतिक पार्टी पनि त जवाफदेही हुनुपर्छ नि त। उसले त भोलि जनतामा जानुपर्छ, मत माग्नुपर्छ, आज गरेको गल्तीको सजाय भोग्नुपर्छ। यो कुराले सताउँदैन उनीहरूलाई? गर्नुपर्ने हो। तर कुरो के भन्दाखेरि जस्तो यहाँ भन्यौँ नि, एकपटक चाहिँ यस्तै यो सरोकारमा चाहिँ हुँदाखेरि है भाग लिँदाखेरि हृदय त्रिपाठीजीले के भन्नुभयो भनेदेखिलाई यहाँ चाहिँ त भ्रष्टाचारमा पनि राष्ट्रिय सहमति हुन्छ भनेर भन्नुभयो कि उहाँले। कि त्यतिखेर यो चाहिँ वाइड बडी प्रकरणको चर्चा चलिरहेको भनेर भन्नुभयो। त्यही हो कि जस्तो हामीले चाहिँ अनुभूति गर्न लाग्यो। किन भनेर भनेदेखिलाई चाहिँ तपाईँले ठिक कुरो उठाउनु भयो। प्रजातन्त्रमा के हो भनेदेखिलाई चाहिँ सत्ता पक्षले बदमासी गर्न खोज्छ, त्यसले सजिलो बाटो खोज्छ। सजिलो बाटो खोज्दाखेरि के भने जनताका अधिकारहरूमाथि चाहिँ थिचोबिचो हुन सक्छ, उनीहरूले पाउने सुविधाहरू नपाउन सक्छन्, मुलुकको ऐतमा हुन सक्छ। त्यसो हुँदाखेरि त्यसलाई ठिक ट्र्याकमा हिँडाउनको लागि चाहिँ प्रतिपक्षले चाहिँ दोहोरोसँग चाहिँ खुट्टा टेक्नुपर्छ, त्यसको प्रतिवाद गर्नुपर्छ र सत्तालाई चाहिँ गलत काममा चाहिँ हिँड्न दिनु हुँदैन। असल काममा साथ दिने, गलत काममा चाहिँ उसलाई चाहिँ त्यो चाहिँ रोक्ने काम चाहिँ प्रतिपक्ष हो। तर यहाँ त के भइदियो भनेदेखिलाई चाहिँ यी अहिले देखियो नि चाहिँ बाबुराम भट्टराईले सत्तापक्ष पनि प्रतिपक्ष सबै मिलेर चाहिँ 9 अरबको चाहिँ भ्रष्टाचार गरेका छन् भन्नुभयो। अब यहाँ अहिले चाहिँ भनौँ न काङ्ग्रेसको पक्षबाट चाहिँ एउटा त्यसमा चुनौती आयो। ल तपाईँले चाहिँ प्रमाण छन् भने यो देखाउनुहोस्, प्रमाणित गर्नुहोस्, हामी सजाय भोग्न चाहिँ तयार छौँ, होइन भने यस्ता चाहिँ हल्का फुल्का कुरा गरेर चाहिँ नहिँड्नुहोस् भन्ने खालको प्रतिवाद आयो। तर अरू बाँकी 2 जनाबाट चाहिँ अहिलेसम्म चाहिँ केही आएको छैन। अब संस्कृतमा के भन्छ भने मौनम सम्मति लक्षणम भन्छ। त्यो कुराको प्रतिकार गरेन भने बोलेन त्यो बारेमा भनेदेखिलाई त्यो चाहिँ स्वीकार गरेको चाहिँ ठहर्छ। के यो चाहिँ वास्तवमा साँच्चै भएको हो त? यो कुराको जवाफ चाहिँ प्रचण्डजीले अथवा चाहिँ सम्माननीय प्रधानमन्त्रीले दिनुपर्ने होइन? यहाँनिर चाहिँ ठुल्ठुला केसहरू अरू पनि छन्, जस्तो चाहिँ वाइड बडीको कुरा अघि गरिहाल्नुभयो तपाईँले, न्यारो बडीको कुरा गरिहाल्नुभयो, यतिर ओम्नीको पनि कुरा भइ नै हाले छ नै छन्। त्यो क्यान्टोनमेन्टको कुरा पनि त अख्तियारमै गएर अड्केर बसेको छ नि। हो, अब त्यो पनि के भयो भनेर भन्नु होला, 17-18 अरब रुपियाँ हो। त्यो पनि के भयो भनेर भन्नु होला भने त्यो चाहिँ पनि अख्तियारले के गर्नु पर्यो, छिनोफान लगाउनु पर्यो। हालाकि त्यस सम्बन्धमा चाहिँ धेरै विवादहरू होलान्। त्यो एकमुष्ट चाहिँ अब त्यो क्यान्टोनमेन्टमा दिने भन्ने चाहिँ हो। अब त्यो चाहिँ होइन राजनीतिक के चाहिँ सहमति भयो थियो, समझदारी भयो थियो, किनभने मुलुक चाहिँ एउटा चाहिँ ठुलो गृहयुद्धबाट चाहिँ होइन एउटा शान्ति प्रक्रियामा आएको हुनाले अब त्यहाँभित्र चाहिँ के भयो त्यो कुरा चाहिँ हामी डिटेलमा गएका छैनौँ होइन। अब त्यहाँ चाहिँ हिँडेमिना भएको छ भन्ने छ। अब 18,000 चाहिँ के अरे क्यान्टोनमेन्टमा बसेका चाहिँ मान्छेहरूको नाम देखाउने, तर चाहिँ 10-12 हजार मात्रै पनि बसेका छन् होइन, अरू बाँकी चाहिँ पैसा खाए भन्ने नै हो यसको चाहिँ होइन। त्यो कुरो हो भने पनि
वास्तवमा चाहिँ राजनीतिक नेताहरू यदि उहाँहरू चाहिँ राजनेता हो भने त्यसको पनि स्पष्टीकरण दिएर आफू सफाई लिनुपर्ने हुन्छ। त्यसपछि निष्कर्षमा आउँदाखेरि चाहिँ अहिलेको हाम्रो अख्तियारमा जसरी नियुक्तिको प्रक्रिया छ यसरी नियुक्ति गर्दाखेरि यसले साँच्चै अख्तियारले आफ्नो गरिमा राख्ने गरी काम गर्न सक्दैन भन्ने कुरामा चाहिँ ढुक्क भयो। बिल्कुलै त्यो देखियो। हामीले त यसको चाहिँ अलिकति चाहिँ प्रचण्ड विरोध पनि गर्यौँ। जस्तो अब आयल निगम जग्गा सुनौँ, आयल निगम जग्गा खरिद काण्डमा है कि त्यहाँ चाहिँ लेखा समिति लगायत उपभोक्ता समितिले 4वटा समितिले त्यसको चाहिँ जाँचबुझ गरेका छन् है कि। र त्यो छुट्टै चाहिँ भनौँ न अख्तियारले पनि त्यहाँ चाहिँ छुट्टै त्यो जाँचबुझ गर्ने त्यो सम्बन्धित व्यक्तिहरूसँग गरेका छ। र त्यहाँ न्यूनतम 1 अरब रुपियाँको 1 अरब चाहिँ 34 करोड भनेको छ है कि 1 अरब 34 करोड रुपियाँको चाहिँ घोटाला भएको छ भनेर स्पष्टसँग चाहिँ उनीहरूको जम्मै हालसम्मको अनुसन्धानले देखाउँछ। तर अब राजनीतिक नेतृत्वकै अब त्यहाँ के हुन सक्छ भने सचिवहरूको संलग्नता छ हैन, त्यहाँ चाहिँ मन्त्रीहरूको संलग्नता छ। कागजी सही नभए पनि उनीहरूको नैतिक जिम्मेवारी छ। अथवा तपाईँलाई अघि प्रश्न उठाउनु भएको थियो नि, कुनै पनि ठुलो भ्रष्टाचार हुनको लागि राजनीतिक नेतृत्व, कर्मचारी संयन्त्र र व्यवसायिक घरानाहरू यी 3टाको मिलोमत नभइकन अरबौंका चाहिँ भ्रष्टाचारहरू हुन सक्दैन। चाहे वाइल्ड बडी भन्नुहोस् हैन, त्यहाँ पनि चाहिँ दलालहरू, कर्मचारीहरू र नेताहरू, चाहे चाहिँ अब चाहिँ यही ओम्नी प्रकरणमै भन्नुहोस् दलालहरू, नेताहरू, कर्मचारीहरू या कर्मचारी आफ्नो भाग शान्ति पाएका नि हुन सक्छन्। उनीहरूको निरीहताले गर्दाखेरि उनीहरूको संलग्नता छ, सही छ। उनीहरूको सही नभइकन आखिर त्यो सल्लाहकारले सही गरेर पनि हुँदैन त्यहाँ है कि, मन्त्रीले मात्र सही गरेर पनि हुँदैन, संलग्नता छ। तर उनीहरूको त्यो निरीहता व्यवस्थाको चाहिँ शोषण गरेर अनि यो चाहिँ हैन यस्ता भ्रष्टाचारजन्य कामहरू हुने गरेका छन् अख्तियारमा। त्यसभएदेखि चाहिँ अब यो कर्मचारी तन्त्रबाट लैजाने भन्दा चाहिँ फरक खालको मानिसहरू लैजाने भन्ने व्यवस्था गर्नुपर्ने भयो त्यसभएदेखि होइन। यस्तो हो, अब कुरो के मैले भने नि, अब सबै जस्तो म तपाईँलाई नामै लिएर भनिदिन्छु नि, लीलामणि पौडेल भन्यो होइन, हामीले मुख्य सचिवको रूपमा उसलाई हेर्दाखेरि G2G भन्ने छ नि, यो भ्रष्टाचार गर्ने चाहिँ अर्को चाहिँ गलत माध्यम छ। विशेष परिस्थितिमा G2Gबाट चाहिँ सम्झौता गरेर कुनै सामानहरू खरिद गर्ने, किन्ने भन्ने छ। त्यो त्यहाँ पनि म्याक्सिमम भ्रष्टाचार हुन्छ है कि। जस्तो त्यो चाहिँ यो सञ्चार मन्त्रीले गर्न खोजे G2G नाम चाहिँ G2G, तर गर्न खोजेको दलालहरू मार्फत चाहिँ कमिसन खाने व्यवस्था। यो यही बुढी गण्डकीमा पनि त G2G भयो नि त। G2G भयो, खारेज भयो, फेरि के भयो यो जस्तो यो बुढी गण्डकीको कुरो त के भयो भनेर भन्नु होला भने, अब पहिला चाहिँ आफै बनाउने भनेर समिति पनि गठन भइसकेको थियो बाबुरामजीको पालामा हैन। अनि त्यसको लागि चाहिँ प्रति लिटर चाहिँ यो पेट्रोल डिजलहरूमा चाहिँ 5 रुपियाँ उठाएर अरबौं रुपियाँ जम्मा भएको पनि हो। अब त्यो बनाउने भन्दा भन्दै वास्तवमा त्यतिखेर चाहिँ त्यहाँ चाहिँ गलत भएको छ भन्ने कुरो हामीले पनि महसुस गर्छौँ, सर्वसाधारणले पनि महसुस गर्छौँ। किनभने त्यतिखेर चाहिँ प्रचण्डले प्रधानमन्त्रीबाट राजीनामा दिइसकेको अवस्था र शेरबहादुर देउवाले चाहिँ प्रधानमन्त्री चाहिँ को पद चाहिँ ग्रहण के अरे चाहिँ पदभार चाहिँ ग्रहण नगरिसकेको अवस्थामा अथवा काम चलाउ प्रधानमन्त्री भएको अवस्थामा तत्कालीन चाहिँ ऊर्जा मन्त्री र त्यो गेजुवाको बीचमा भएको छ एकाएक। जबकि अरबौं रुपियाँ अझ खरब पनि छ क्या, त्यहाँ कति खरब छ यो, किनभने 600 मेगावाटको चाहिँ जलविद्युत त्यो चाहिँ होइन, त्यो चाहिँ अन्तर्राष्ट्रिय बिड गरेर सबभन्दा योग्य र चाहिँ कम जसले चाहिँ बोल कबल गर्छ उसलाई दिनुपर्ने हो कि होइन, अन्तर्राष्ट्रिय ग्लोबल टेन्डर हुनुपर्ने हो कि होइन। यसरी आफू चाहिँ काम चलाउ प्रधानमन्त्री भएको अवस्थामा रातारात गेजुवालाई चाहिँ ल्याएर सम्झौता गरेर अनि उसलाई ठेक्का दिनु भनेको त्यहाँ चाहिँ दालमे कुछ काला है भनेर चाहिँ शङ्का गर्न सक्ने ठाउँ प्रशस्त हो हैन। तर अब पछिका चाहिँ के भयो, अब शेरबहादुरजीको पालामा त त्यो गेजुवालाई चाहिँ रद्द गरिदिनु भयो। अब सामान्य त्यहाँ रद्द गर्दाखेरि चाहिँ कमिसन खान्छन् दिन्छन् भन्ने कुराहरू कहिलेकाहीँ त्यो पनि हुन्छ। त्योभन्दा अर्को पावरफुल रहेछ उसलाई दिने हो भनेदेखिलाई चाहिँ उसले कमिसन दिन्छ, त्यसलाई खारेज गरिदियो भन्ने पनि होला होइन, यी अनेक हुन्छन्। तर चाहिँ अनि त्यसपछि फेरि चाहिँ सायद अहिलेको प्रधानमन्त्रीको पाला चाहिँ फेरि त्यही गेजुवालाई चाहिँ फेरि त्यसलाई दियो भन्दाखेरि यसो गरे पनि हुने रहेछ नि त। हामी कहाँ भ्रष्टाचारको ज्वरो खोताल्दै जाने हो भने त यसो गरे पनि हुने रहेछ नि। हामी कहाँ चाहिँ लामो समयदेखि
ल 46 सालदेखि अहिले भनौँ न हजुर। राजनीतिको चाहिँ सार्वजनिक पदमा बसेका लाभ लिएका मानिसहरूको सम्पत्तिको छानबिन गरिदिउँ त अब त्यसमा यो यस्तो भयो, यो पनि के भयो भने यो असम्भवको कुरो हुन्छ हेर्नुहोस् त यो। किनभने कर्मचारीहरूको पनि छानबिन गर्नु पर्यो, हजारौँ छन्, पोलिटिसियनहरू पनि चाहिँ हजारौँ छन् होइन। त्यसो हुँदाखेरि यो के हो भने समुद्रमा ढुङ्गानी जस्तो हो, यसबाट कुनै प्रतिफल चाहिँ निस्कने कुरो होइन। सुन्दाखेरि चाहिँ आकर्षक, तर यो चाहिँ पार लाग्ने कुरो होइन। जस्तो पहिले शेरबहादुरजीको पालामा एउटा चाहिँ के भैरव लम्साल आयोग गठन भयो, त्यसले पनि गर्यो नि होइन, तर त्यसले चाहिँ खासै परिणति त दिएन। त्यसमै अहिले पनि त्यसमादेखि मुद्दाहरू उठ्ने, फलानु ठाउँमा भ्रष्टाचार भयो, फलानुले गर्यो आदि इत्यादि कुराहरू चाहिँ उठ्ने, सुनवाई चाहिँ काहीँ पनि नहुने भयो। सुनवाई हुनु पर्यो। मैले भनेको मुख्य कुरो के भने अहिले नि सर जस्तो सुनवाई हुनु पर्यो तपाईँले भन्नुहुँदाखेरि मैले झ्याक्क सम्झेको चाहिँ जस्तो अलि अगाडिसम्म जस्तो कुनै सार्वजनिक सञ्चार माध्यम नै सही हजुर यो भ्रष्टाचार भयो अथवा अनियमितता भयो अथवा चाहिँ हिनामिना भयो भन्ने कुनै खबर आयो भनेदेखि कहीँ न कहीँ त सम्बोधन हुन्थ्यो नि त। हुन्थ्यो। संसदमा कुरा उठ्यो भनेदेखि झनै हुन्थ्यो, होइन हङ्गामा हुन्थ्यो नि त, हङ्गामा हुन्थ्यो। आजकल त यस्ता मुद्दाहरू हरेक दिन उठिराख्छन्, सम्बोधन काहीँ पनि हुँदैन। मतलब यो के अचम्म भयो? होइन यो के भयो भनेदेखिलाई चाहिँ यो चाहिँ कर्मचारी प्रशासन यन्त्र मात्रै होइन कि हाम्रो चाहिँ संसद पनि निरीह भयो। यो पनि चाहिँ कार्यपालिकामा पनि नेतृत्व वर्गको भनौँ न चाहिँ कठपुतलीको रूपमा चाहिँ काम गर्यो। त्यसले आफ्नो अस्तित्व देखाउन सकेन। जुन संवैधानिक चाहिँ वास्तवमा एउटा चाहिँ यो सेपरेसन अफ पावर भन्छ नि होइन, सन्तुलन र चाहिँ नियन्त्रण सन्तुलनका कुराहरू त्यो चाहिँ त्यसमा सबै यो सरकारले चाहिँ सबैलाई चाहिँ त्यो गरुडको छाया पर्या भन्छ नि हो। सरकार चाहिँ त्यो गरुड जस्तो, अरू चाहिँ त्यो त्यसको छाया परेका हुकिचिल जस्ता भयो अरू चाहिँ। अब जस्तो भनौँ न लेखा समितिले वाइड बडीमा चाहिँ भ्रष्टाचार भएको छ भनेर उल्टो उपसमिति नै गठन गरेर अनि निर्णयमा पुग्या हो नि। यो त्यसमा त यो त अलिकति त अधिनायकवादको छनक आयो त सर। एकदम त्यसो हुँदाखेरि यो चाहिँ बहुत चाहिँ नेपाली जनताले चाहिँ होसियार हुनुपर्ने स्थिति आयो। कुनै पनि संवैधानिक निकायहरूले होइन आफ्नो संवैधानिक दायित्व निर्वाह गर्न नसक्ने अवस्थामा पुर्याउनु भनेको यो चाहिँ राज्य कतै विघटन हुने अवस्थातिर चाहिँ मुलुक गइराखेको त छैन भनेर विचार गर्नुपर्ने हुन्छ। कतै अब यो फ्रस्ट्रेसनले कतै फेरि हामी चाहिँ जस्तो कतिपय अफ्रिकी मुलुकहरूमा हामी देख्छौँ नि गृहयुद्धको केले भन्दा भ्रष्टाचारले भर्खर चलिरहेको छ, त्यसको प्रधानमन्त्री राष्ट्रपति अपदस्थ भएको छ, विद्रोहीले कब्जा गरिदिएको छ होइन, 50औं छन् गत साता मात्रै पनि त्यस्तो भएको छ भन्दाखेरि अब यो भ्रष्टाचार नै मूल मुद्दा बनेर कतै हामी कहाँ चाहिँ मानिसमा निराशा हुने, निराशाले आक्रोश ल्याउने, आक्रोशले विद्रोहले गृहयुद्ध यस्तो त हुँदैन कतै। बिल्कुलै। त्यसो हुँदाखेरि यो चाहिँ के भने अहिले चाहिँ हाम्रो स्टेज केमा छ भने निराशामा छ। हजुर। सरकारको जुन चाहिँ कार्यप्रणाली कार्यशैली देखिएको छ अहिले भनौँ न यो स्वास्थ्य व्यवस्था सम्बन्धमा सरकारको जुन चाहिँ खालि टालटुले सर्फेसियल लिप सर्भिस बाहेक के जनताले हामी चाहिँ यो कोभिड-19बाट सुरक्षित छौँ भन्ने कुराको चाहिँ अनुभूति गर्न पाएका छन्। जनताले अन्य कुराहरूमा जहाँ चाहिँ दलाल बिचौलिया कमिसनखोरहरूले चाहिँ किसानहरूकै भनौँ न तिनीहरूले चाहिँ आफ्नो उब्जनीको सही मूल्य पाएका छैनन्। मल किन्ने भन्यो कुनै मन्त्रीलाई थाहा हुँदैन असारमा धान रोप्दाखेरि मल चाहिन्छ भनेर। अब असोजमा नआएको मल भने के काम थियो, किन ल्याउनु? कुनै पनि राज्य व्यवस्था चाहिँ नै कस्तो भयो भने मुलुकप्रति गैर जिम्मेवार भएको जस्तो वातावरण हुन थाल्यो। यो चाहिँ अनिष्टको सङ्केत हो वास्तवमा। यो स्टेट फेलियरनेस भन्छ नि हो। हाम्रो मुलुक चाहिँ करिब त्यतैतिर जाँदैछ। त्यसो हुँदाखेरि नेताहरूको अकर्मण्यताले गर्दाखेरि जस्तो भनौँ न अहिले भनौँ न कसैको पनि कन्ट्रोलमा नहुने, मुद्दाहरूको सुनवाई नहुने र जनतामा चरम निराशा हुने यो राम्रो नतिजा होइन। होइन बिल्कुल होइन। यसले चाहिँ मुलुकलाई चाहिँ बिस्तारै के हुन्छ भन्नु होला भने विद्रोहको चाहिँ होइन अवस्थामा चाहिँ पुर्याउँछ। किनभने मान्छेले निराशाबाट चाहिँ असन्तुष्टि हुन्छ, असन्तुष्टिबाट त्यसले चाहिँ आफ्नो चाहिँ अनि त्यहाँबाट चाहिँ विद्रोहमा चाहिँ परिणत हुने। जब समस्याहरूको समाधान देखिँदैन, समाधान भेटिँदैन त्यसपछि त बडा एउटा त्यो कालो छाउँछ नि त,
त्यो कुनै न कुनै क्षेत्रबाट चाहिँ वास्तवमा एउटा आशाको चाहिँ यसो किरण चाहिँ देख्न चाहिँ पाउनु पर्ने हो, त्यो देखिएन है। त्यो नदेखिँदाखेरि मान्छेमा चाहिँ दिन प्रतिदिन निराशा बढ्दै जानु, सरकार छ कि छैन भन्ने कुराको चाहिँ जनतामा आभास पनि नहुनु, वास्तवमा यो चाहिँ दुर्भाग्यपूर्ण रुन थाल्यो। त्यसो भने मैले यो चाहिँ के भनेको छु भने यो एउटा कोसै ढुङ्गा साबित हुन सक्छ। बाबुराम भट्टराईजीले जुन आरोप लगाउनु भएको छ त्यसलाई प्रमाणित गर्ने उहाँको चाहिँ प्रमुख दायित्व हो। यदि उहाँले चाहिँ यो त हावादारी हिसाब किताबले पोलिटिकल स्टन्टको लागि मात्रै चाहिँ बोल्नु भएको हो भने उहाँ चाहिँ दण्डित हुनुपर्छ, बाबुराम भट्टराई। किनभने कानुनले के भन्छ भने यदि उहाँले भनेको कुरा पुष्टि भयो भने जसले बदमासी गरेका छ तिनीहरूमाथि कारबाही हुनु पर्यो। त्यसले गर्दाखेरि जस्तो अहिले मैले भने यो कोसेढुङ्गा साबित हुन सक्छ। यदि उहाँहरूले चाहिँ बदमासी गरेको हो भने उहाँहरूमाथि चाहिँ कारबाही हुनु पर्यो। त्यो चाहिँ अख्तियारले चाहिँ साहस देखाउनु पर्यो। अहिलेको देखाउन सक्दैन। यसमा म चाहिँ 100% चाहिँ एकदम चाहिँ आश्वस्त छु कि चाहिँ त्यहाँबाट चाहिँ हुन सक्दैन। तर यो आरोप प्रमाणित गर्न सक्नु भएन भने बाबुराम भट्टराई हो। यसमा पनि के गर्नु पर्ने, सम्मानीय प्रधानमन्त्रीज्यू माथि नै आरोप लगाइसकेपछि अख्तियारलाई चाहिँ ल हामी माथि छानबिन गर, हामीले कहिले कहाँ कसित होइन 9 अरब भनेपछि त 3 अरब त एउटा भागमा पर्यो नि, लियो त्यो कुरो प्रमाणित गर। होइन भने जथाभावी बोल्ने पूर्व प्रधानमन्त्री भनेको त एउटा चाहिँ राज्यको सम्मानित अब यो प्रधानमन्त्रीको कोर्टमा हो, प्रधानमन्त्रीले गर्नु पर्यो यो कुरो चाहिँ। उहाँले इनिसिएसन के उहाँले राजीनामा दिनु पर्यो हो, होइन भने यसलाई चाहिँ होइन उहाँले चाहिँ यसलाई चाहिँ नैतिक एउटा जिम्मेवारी चाहिँ महसुस गरेर राजीनामा दिनु पर्यो कि यो कुरो उहाँले सफाइ लिनु पर्यो कि चाहिँ छानबिन गर्नु पर्यो, उहाँले छानबिन गर्नु पर्यो। हस्, यहाँलाई धेरै धेरै हस्, धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ खेमराज रेग्मी, उहाँ पूर्व प्रशासक तथा अहिले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।